अनित थापा दार्जिलिङ आइपुग्ने लगत्तै भाजपा नेता तिलकचन्द्र रोका गोजामुमो दुईमा सामेल। आज गोजामुमो दुई प्रमुख कार्यकारी अध्यक्ष अनित थापा 15 दिने भ्रमण लिएर पार्टीको साङ्गठनिक गतिविधिलाई तीव्रता दिन दार्जिलिङ भित्रिए। लगत्तै आज दार्जिलिङको जजबजारस्थित गोजामुमो केन्द्रीय समितिको कार्यालयमा गोजामुमो दुईका पार्टी कार्यकर्ता अनि समर्थकहरूले न्यानो अभिवादनसहित स्वागत गरे भने भारतीय जनता पार्टीका एक अव्वल दर्जाका नेता तिलकचन्द्र रोकाले पनि अनित थापाको पार्टीमा समर्थन जनाएका छन्। यसको एउटा मैले अघि पनि भनिहालेँ कि मैले जुन समयमा जुन भूमिका निभाउनु पर्ने थियो, एउटा मेसेज दिनुपर्ने थियो, होइन, मैले बिजेपीलाई जिताएर, हामीले बिजेपीलाई जिताएर त्यो मेसेज अब हामीले दिन्छौँ। अब जिम्मेवारी अब बिजेपीको जिम्मेवारी हो, अब चाहिँ हाम्रो जिम्मेवारी होइन। हामीले दिनुपर्ने पर्याप्त बिजेपीलाई दिइसक्यो भाइ, र अब कतिवटा कुरोहरू यस्तो छ जुन कुरोहरू चाहिँ हामीले सायद आजदेखि नै यो कुरोको कतिवटा हाम्रो भत्किएको कुरोहरूलाई हामीले मिलाउन सक्दैनौँ भने चाहिँ मैले भनिहालेँ एक दिन हामी फेरि रिफ्युजीको स्ट्याटसमा हामी पुग्नेछौँ। त्यो कुरोहरू कस्तो कुरो भन्दाखेरि चाहिँ जस्तै हाम्रो बेकारी समस्या छ, शिक्षित भाइ बहिनी छ उहाँहरूले बेकारी भएर घरमा बस्नु परिरहेको छ, यहाँको शिक्षा व्यवस्था छ, होइन, यहाँको डेभलपमेन्ट छ सबभन्दा ठुलो कुरो है, धेरै क्षेत्रमा काम गर्नुपर्नेछ, जस्तै मैले अघि भनिहालेँ चिया बगान क्षेत्रमा धेरै काम गर्नुपर्नेछ, सिन्कोना क्षेत्रमा धेरै काम गर्नुपर्नेछ, यसको निम्ति चाहिँ म बिजेपी नै हुनुपर्छ भन्ने कुरो चाहिँ होइन। म जुन जग्गामा बसेर यो काम छिटो गराउन सक्छु, म जुन जग्गामा बसेर यो काम कम्फर्टेबली म गराउन सक्छु, र यही विचारहरूलाई मैले चाहिँ एकदमै सोचेर, यही विचारधारालाई धेरै दिनसम्म सोचेर चाहिँ म अहिले उहाँहरूसित अनित थापाकै ग्रुपमा आउनुपर्ने चाहिँ के विशेष के रिजन हो भाइ? हामीले वान त हेरिहाल्यौँ, मैले वान किन छोडेँ त्यो पनि भनिहालेँ होइन, पहिल्यै भनेर त्यो कुरोलाई म दोहोऱ्याउन चाहदिनँ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ किन आएँ भन्दाखेरि चाहिँ हाम्रो अस्तित्व बचाउनुको निम्ति, पहाडको अस्तित्व बचाउनुको निम्ति, तराईको अस्तित्व बचाउनुको निम्ति र डुवर्सको अस्तित्व बचाउनुको निम्ति चाहिँ यो क्षेत्रमा चाहिँ रिजनल पार्टी नै स्ट्रङ भएको हुनुपर्छ, रिजनल पार्टी नै स्ट्रङ भएको छ। हाम्रो कतिवटा यस्तो समस्याहरू छ जसको चाहिँ हामी भागेदारी छौँ, हामी जिम्मेदारी छौँ, जसलाई चाहिँ हामीले नै बचाउनुपर्छ। हाम्रो संस्कृति बचाउनु दिल्लीबाट आउँदैन भाइ, कलकत्ताबाट आउँदैन, हामीले नै बचाउनुपर्छ हाम्रो संस्कृति। हामीलाई कस्तो शिक्षा व्यवस्था चाहिन्छ त्यसको निर्णय हामीले नै गर्नुपर्छ भाइ, हेर्नुहोस् होइन। अनि हाम्रो यहाँको साहित्य कसरी बचाउनुपर्छ, हाम्रो साहित्य के हो यो हामीले नै गर्नुपर्छ, त्यसमा दिल्लीबाट मान्छे आउँदैन भाइ, होइन। र त्यसको निम्ति चाहिँ अब वानमा मेरो वान त मैले छोडिहालेँ, मैले किन छोडेँ, मैले पर्याप्तै पहिले तपाईँहरूलाई भनिसकेको छु, र एउटै मात्रै यहाँनिर चाहिँ आजको दिनमा पहाडमा चाहिँ एउटै मात्रै विकल्प छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर टु सबैजना आओस् भनेर नै आएर चाहिँ अब यो जति पनि छ भाइ, राजनैतिक पार्टी भन्नाले चाहिँ राजनैतिक पार्टीले चाहिँ झन्डा बोकेर भाषण दिएर भोट लडाउनु मात्रै होइन, राजनैतिक पार्टीको धेरै जिम्मेवारी हुन्छ। होइन भाइ, ए होइन बहिनी सरी, किनकि जनताले मुद्दालाई जुन जग्गामा पुर्याउनु पर्ने थियो, अब पार्लियामेन्टदेखि माथि हामीले मुद्दालाई कहाँ पुर्याउनु, 11 जात गोष्ठीलाई हामीले दिल्लीको पार्लियामेन्ट हाउससम्म पुर्यायौँ, त्यहाँदेखि माथि हामीले कहाँ पुर्याउनु, अब न हामीले गर्नुपर्ने त काम त गरिसक्यौँ नि भाइ, अब बिजेपीले पो प्रुभ गर्नु पर्यो त। यस तपाईँहरूले दिनुपर्ने, गोर्खा जातिले दिनुपर्ने सर्वस्व बिजेपीलाई दिएको छ होइन, अब चाहिँ हामी दिनुपर्छ भन्ने, त्यसको निम्ति म सधैँभरि बिजेपी हुनुपर्छ भन्ने चाहिँ त्यसको निम्ति त केही पनि छैन। अनि एउटा कुरो म तपाईँहरूलाई यो कुरो पनि भनिदिनु, हेर्नु, जब तेलङ्गाना बनियो होइन, त्यति बेला आन्ध्रा कसले रुल गरेको थियो, कङ्ग्रेसले रुल गरेको थियो नि त, होइन र, तर तेलङ्गाना बनिने बेलामा ती विधायक, कङ्ग्रेस विधायकहरूले त त्यति बेला त रिजाइन गरे नि होइन। अनि हामी चाहिँ यहाँनिर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठी थाप्नुको निम्ति हामी बिजेपी नै हुनुपर्छ, पर्दैन नि, संविधानको कुनै पनि अनुच्छेदमा यो कुरो लेखेको छैन कि दिनेर थाप्ने चाहिँ एउटै पार्टीमा हुनुपर्छ भने, हामीले जुन जग्गामा पुर्याउनु पर्ने हामीले त्यहाँनिर पुऱ्यायौँ, अब हामीलाई कस्तो राजनीति चाहिन्छ भन्दाखेरि हामीले भाइ बहिनीको निम्ति राजनीति गर्नुपर्छ, भोलि जेनेरेसनलाई बचाउनु यहाँनिर जरुरी छ, त्यो जेनेरेसनलाई बचाउनुको निम्ति हामीले राजनीति गर्नुपर्छ, त्यसको निम्ति चाहिँ अब चाहिँ सिलगढी पहाड, सिलगढी तराई र डुवर्समा चाहिँ एउटा स्ट्रङ रिजनल पार्टी नै हुनुपर्छ भन्ने
विचारले चाहिँ म यहाँ अनि सुन्नुस् न जुन यो तपाईले डेभलपमेन्ट गर्नु यो चाहिँ अनित थापा ज्यूको समूहले कति त गर्ला र कति के फत्ते लगाउला कति आशावादी हुन्छ भाइ एउटा म तपाईलाई म एउटा सिम्पल कुरा भन्छु 2007 देखिनको 2007 देखिनको 17 को जुन 7 तारिख सम्म त मोरले कुनै नेतृत्वको अधीनमा नै थियो पहाड यहाँको डेभलपमेन्ट बिचै मरि केही न केही थियो त्यति बेला अब तपाईहरुले त्यो डेभलपमेन्टको एउटा अवलोकन हेर्नुहोस् त्यसको सक्सेस रेट हेर्नुहोस् कहाँ कहाँ के थियो हैन त्यहाँदेखि पछाडीको एउटा सक्सेस रेट हेर्नुहोस् तपाईले चाल पाइहाल्नुहुन्छ अटोमेटिकली तपाईले चाल पाइहाल्नुहुन्छ कसको सक्सेस रेट हेर्छ र कसले चाहिँ राम्रोसँगले गर्यो र कहाँ जानु पर्छ भन्नुहोस् कसलाई विश्वास गर्ने भन्नुहोस् तपाईलाई लाग्छ अब बीजेपी सरकारले चाहिँ दार्जिलिङ पहाड क्षेत्रको लागि चाहिँ केही गर्दैन जस्तो लाग्छ तपाईलाई हैन त्यति गर्छ तपाई यता अनि बीजेपीले गर्नुपर्छ भाइ बीजेपीले किन गर्नुपर्दैन जनताले बीजेपीलाई के दिन सक्छ बीजेपीको लागि मर्नु भएन भाइ हैन बीजेपीलाई दिनुपर्ने जनताको हातमा भएको भोट कतिपल्ट हामीले दिएर बीजेपीलाई त्यहाँ नेर त्यो अवस्थामा पुर्याएको आज जुन बीजेपी छ आजको भारतवर्षमा बीजेपीको जुन चाहिँ एउटा नक्सा छ त्यो नक्सा बनाउनुमा हाम्रो धेरै सेक्रिफाइस छ 2009 देखिको हामीले सेक्रिफाइस गरेर हामीले बीजेपीलाई पुर्यायो हैन अब पार्लियामेन्ट देखिको माथि त हामीले त्यो आवाजलाई पुर्याउने ठाउँै छैन छ हामीले पुराएको छौँ दुइटै 11 जात गोष्ठीको पनि हामीले पार्लियामेन्टमा पुर्याइसकेको छौँ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि पार्लियामेन्टमा पुर्याइसक्यौँ त्यसको निम्ति म बिजेपी नै भएर बस्नुपर्छ भन्ने त छैन राजनीतिमा राजनीतिमा पनि छैन संविधानमा पनि छैन द्याट मिन्स तपाईँ त्यो दुईवटा चिजको लागि मात्रै बिजेपी जानु जोइन गर्नुभयो कि इन द्याट टाइम कुन चाहिँ यो 11 जात गोष्ठी र अर्को के भन्नुहुन्छ त्यसको लागि मात्रै बिजेपी त्यो बाहेक त अरू त केही पनि थिएन मैले त्यति बेला भनेकै थिएँ नि मैले त क्लियरली भनेको नि आज मैले बिजेपीलाई किन सपोर्ट गर्दैछु भन्दाखेरि यो जुन दुईवटा मुद्दा छ यो दुईवटा मुद्दाको लागि चाहिँ मैले बिजेपीलाई सपोर्ट गरेको भनेर त मैले मेरो प्रेस स्टेटमेन्टमा पनि दिइसकेँ द्याट मिन्स आज तपाईँले यहाँ जोइन गर्नु चाहिँ सक्सेस रेट हेरेर तपाईँ त जोइन गर्नुभयो नम्बर वान सक्सेस रेट पनि हो अर्को कुरो जिम्मेवारी पनि मैले भनिहालेँ यत्रो वर्ष भइसक्यो आज हेर्नुहोस् टी गार्डनको आवाज उठाएको कति टी गार्डनको वर्कर्स र त्यहाँको बासिन्दाहरूले जमिनको धट्टापट्टा पाउनुपर्छ भनेर आवाज उठाएको कति वर्ष थियो त्यो थाँतीमै छ त्यसलाई कसैले नगर्नु भएन गर्नु त पर्यो सिन्कोना बगानको जमिनको समस्या आज त्यतिकैमा छ त्यसलाई त गर्नु पर्यो होइन ओके नि आज जुवार बस्ती वान र टूको तपाईँको त्यहाँनिर जमिनको मान्छेको कागजपत्र छैन उहाँहरूको निम्ति त गर्नु पर्यो तल रोहिणी एउटा सहर भएर गइसक्यो त्यहाँको मान्छेको हातमा एउटा जमिनको कागजपत्र छैन गर्नु त पर्यो आज डिआई फन्डको हेर्नुहोस् अनि यसको निम्ति त यो सबै कुरो गर्ने त सेन्ट्रलले गर्दैन नि भाइ यो त डल्लै गर्ने त स्टेटै हो तपाईँले बिजेपी जोइन गर्नुहुँदा अगाडि त्यो इन द्याट टाइम सक्सेस रेट तपाईँलाई याद थियो 2002 त्यति बेला अफकोर्स थियो तपाईँ उतै त्यो एउटा समयको माग थियो नि भाइ त्यति बेला हामीले प्रुभ गर्नुपर्ने थियो यस पहाडको जनताले चाहिँ बिजेपीलाई भोट दिन्छ किन दिन्छ भन्दाखेरि चाहिँ बिजेपीलाई पहाडको जनताले पछ्याउनु सिलगढी तराई र डुवर्सको जनताले पछ्याउनुको कारण चाहिँ के हो भन्दा यो दुईवटा मुद्दाहरू हो भने त्यति बेला हामीले छोड्नु हुन्थेन त्यो गरिदिनु होला भनिसकेपछि अब गरिदिइसकेपछि चाहिँ अब हाम्रो यो समस्याहरू चाहिँ डल्लै यतिकै छोडेर चाहिँ अब हामी फेरि 2024 चाहिँ इलेक्सन नआउँदैछ सुतिबस्नु कि हामीले काम गर्नु काम त गर्नु पर्यो यो जन मैले भने त यो जनताले कुरा पोलिटिक हामीले आज समय एउटा गल्ती गर्दैछौँ हेर्नुहोस् गोर्खाको समस्या र पहाडको समस्यालाई खिचडी बनाएर हामीले राजनीति गर्ने कोसिस हेर्नुहोस् यो बडो गहन कुरो हो गोर्खाको समस्या भनेको भारतवर्षभरि छरिएर बसेको गोर्खाको समस्या हो भारतदेखि बाहिर जसले एब्रड गएर काम गरेर आफ्नो घर पालिरहेको छ उहाँहरूको समस्या हो दार्जिलिङ पहाडको समस्या हो सिलगढी तराईको समस्या हो डुवर्सको समस्या हो पहाडको समस्या भनेको यहाँको बेकारी अवस्था हो यहाँको शिक्षित भाइ बहिनीले काम पाएको छैन त्यो एउटा अवस्था हो सिन्कोनाको अब प्रब्लम हो टी गार्डनको प्रब्लम हो मिनिमम वेजेसको प्रब्लम हो यो थुप्रै छ हेर्नुहोस् अनि सम्पूर्ण गोर्खा जातिको समस्याको निम्ति पहाडको जनताले जुन एउटा जिम्मेवारी निभाउनु पर्ने थियो जुन भूमिका निभाउनु पर्ने थियो यहाँको नेतृत्व त्यो निभाइसकेको छ अब चाहिँ हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ जसले काम गर्छ जसरी काम गर्नुपर्छ जसरी हामीले हाम्रो भाइ बहिनीको भोलिको जेनेरेसनलाई हामीले एउटा सही एउटा जेनेरेसन जसरी बनाउनु सक्नुपर्छ आज सबै त्यो जग्गामा खेला भएर चाहिँ त्यसको निम्ति काम गर्ने चाहिँ अहिले समय हो ताकि भोलिको दिनमा यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसन होला युटी होला गोर्खाल्यान्ड होला 11 जात गोष्ठी होला त्यति बेला चाहिँ हामी चाहिँ सक्षम भएको
GGM1 प्रेसिडेन्ट बिमल गुरुङ ब्यानर्जीलाई यो पालि पनि चीफ मिनिस्टर बनाउनु पर्छ भन्दाखेरि तपाईँले उहाँको नीति नमन गरेर रिजाइन दिएर बीजेपी जोइन गर्नुभयो। अहिले जुन चाहिँ तपाईँ अनित थापा पार्टीमा हुनुभयो, अनित थापा पनि मिस ममता ब्यानर्जी टिएमसीसितै नै एलायन्स छ, अहिले चाहिँ तपाईँले यसलाई स्वीकार गर्नुभयो। हेर्नुहोस्, त्यति बेलाकै एउटा जिम्मेवारी थियो कि बिजेपीले एउटा विश्वास दिलाउनु पर्ने थियो कि पहाड़को जनताले चाहिँ 11,000 गोष्ठी र पर्मनेन्ट पोलिटिकल कमिसनलाई चाहिँ हामीलाई सपोर्ट गर्दै चाहिँ हामीले जिताउँछ भन्दाखेरि त्यतापट्टि म लाग्यो। त्यो जिम्मेवारी हाम्रो तुरी हो, द्याट ड्युटी इज ओभर नाउ। हेर्नुहोस्, हामीले प्रुभ गरिदिउँ, पार्लियामेन्टमा पनि पुऱ्यायौँ, हाम्रो एमपीले पनि यो कुरो राम्रोसितले बुझेको छ, होम मिनिस्टरले पनि यो कुरो एकदमै राम्रोसितले बुझेको छ, प्राइम मिनिस्टरले पनि यो कुरो राम्रोसितले बुझेको छ। त्यो तुरी त्यो बाहेक चाहिँ अरूको निम्ति हामी काम नगर्नु गर्नु पऱ्यो नि। अनि त्यो काम गर्दाखेरि आज हामीले बेकारी समस्याका समाधानको कुरा गर्छ भनेर जाँदाखेरि सेन्टरमा प्राइम मिनिस्टरलाई भन्दाखेरि कुनै प्राइम मिनिस्टरको यस्तो क्षेत्र छ यहाँनिर आएर इम्प्लिमेन्ट दिनु सक्ने छैन, किनकि स्टेट सब्जेक्ट र सेन्ट्रल सब्जेक्ट छ। हेर्नुहोस्, अनि सेन्ट्रल सब्जेक्ट भनेको तपाईँहरूलाई याद छ, रेलवे हो, पोस्ट अफिस हो, यहाँ कति इन्फ्रास्ट्रक्चर छ इम्प्लिमेन्टको लागि। स्टेट सब्जेक्ट हो भनेको हेल्थदेखिको लिएर एजुकेसन डल्लै फुड एन्ड सप्लाई सबै कुरो आयो। हेर्नुहोस्, इम्प्लिमेन्टको इन्फ्रास्ट्रक्चर त यहाँ धेर छ, अनि काम त यिनीहरू गर्नु पर्यो। बाटोघाटो बनाउनु पर्यो भन्दाखेरि आज आएर चाहिँ हामीले यहाँ तलको बाटो चाहिँ एप्लिकेसन हामीले सेन्ट्रल गभर्मेन्टलाई दिँदाखेरि त भएन, त्यति स्टेट गभर्मेन्टलाई नै दिनु पर्यो होइन। पानीको समस्या हामीलाई छ भन्दाखेरि त त्यो पानीको समस्या त हामीले स्टेट गभर्मेन्टलाई नै दिनु पर्यो, त्यसले गर्दा स्टेटसित मिलेर काम गर्नुपर्छ। थ्याङ्क यू दाजु।